झर्ना मैले चाहिँ एउटा 25 सेकेन्ड निकाल्नु भनेको थियो तान्दाखेरि निस्किन सफल भएन टायर मात्रै पर्यो नमस्ते सबैजनालाई। आज हाम्रो टिम पाँचथरको हिलियाङ सुबाङमा पर्ने होइन सुबाङमा पर्ने मिलुङ झरना तर्फ लाग्दैछौँ। यता हाम्रो टेक माइन्ड्स नेटवर्कका प्राविधिकज्यूहरू त्यसै गरी वेब सर्फरको टिम एउटा जम्बो टिम हामी जाँदैछौँ मिलुङ झरनातर्फ। अहिले कहाँ छौँ हामी? युवाको ढोडेनीमा 3 सल्लेमा आइपुगेका छौँ। अब यहाँदेखि तल उप्रेती पुल हुँदै जाने हो नवीन सर? होइन, यो पिनासी घाटको पुल। त्यो पुललाई के भन्छ? उप्रेती पुलै हो। त्यो झोलुङ्गे पुलबाट बाइक तारेर हामी पारिपट्टि जानेछौँ र बिचमा तपाईँहरूलाई यहाँको बाटोको अवस्था पनि देखाउँदै त्यहाँसम्म पुर्याउनेछौँ। हेर्दै गर्नु होला है। र उहाँ पुगेपछि त्यो राम्रो झरना जहाँ अहिले पर्यटकहरू धेरै आउने गर्नुहुन्छ त्यो झरना पनि देखाउनेछौँ। हेर्दै गर्नु होला। ल अब हामी लाग्यौँ। बासु दाई के छ? दाजु ल अब हामी अगाडि बढ्यौँ। ल हामी कतिजना? 9 जना जाँदैछौँ आज यो झरनाका लागि। मध्य दिउँसो छ होइन, जाउँ त पक्कै जाउँ। सङ्क्रान्तिमा भेट भएर जाउँ त भनेको। ल सबैजना जान रेडी भयो होइन? अब लाग्यो के कसो हो निलमजी? काम गर्दा गर्दा बोर फिल भइरहेको होला होइन? अनि ओके ल, तर पानीले चाहिँ बिताउला जस्तो छ नि त। यता हो बाटो। यो युवाको यो तल्लो भाग है 3 सल्ले होइन? अब अग्राखे ढोडेनी हुँदै हामी उँधो झर्छौँ होइन? माझी गाउँ त तल झरेपछि त गर्मी छ है। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेख्नु होला। अल इन वानको युट्युबलाई पनि सब्सक्राइब गर्नु होला र टिकटक पनि छ अल इन वान, फेसबुक पेज पनि अल इन वान होइन? लाइक कमेन्ट र सेयर पनि गर्नु होला। अब हामी विभिन्न ठाउँहरू देखाउने क्रममा होइन आज चाहिँ पाँचथरको मिलुङ झरना तपाईँहरूलाई देखाउनको लागि जाँदैछौँ। अब जाने बाटोहरू धेरै छ। उता माझी टारतिरबाट पनि तम्बर कोरिडोर हुँदै जान सकिन्छ। तर समस्या के छ भने तम्बर कोरिडोरको जुन हेमा खोलामा बेली ब्रिज होइन, बेली ब्रिज त पहिले बगाइहाल्यो, त्यहाँ तर्ने गरेको अवस्था छैन भन्ने बुझेपछि हामी यो बाटो गयौँ। अब उता भारपाको सल्लेरी हुँदै पनि जान सकिन्छ। अब हाम्रो धेरै टाढा आठराईको सङ्क्रान्ति बजारबाट छोटो दूरीको बाटो हामीले यो बाटोलाई रोजेका छौँ जानको लागि। बाइकमै जान सकिन्छ भन्नुभयो साथीहरूले, नवीनजी निलमजीले होइन? अब यहाँदेखि दायाँतर्फ होइन बाटो त लेफ्ट साइडमै राम्रो देखिन्छ, तर किन यता छिटो हो र? यो हो र? कटर त सिधै कि क्या हो? आप्ची सकेको हो र? अरू के पाउँछ फलफुलमा? यो अहिले कटर छ त बोटमा हो र? तल हेर्नु रोक्कै छ भने उयो होइन तल यो चाहिँ अग्राखे स्कुल हाम्रो अग्राखे आबी होइन? ल यो अग्राखे आबीमा आइपुग्यौँ। अब यहाँदेखि उँधो लाग्छौँ होइन? अब उँधो छिरेपछि माझी गाउँ हुन्छ। अब 3-4 पनि भोलि पुगिन्छ नि तम्बरमा होइन?
कति लाग्यो र सङ्क्रान्तिदेखि त 20-25 मिनटमा आधा आइपुगिन्छ कि क्या होला हो आइहाल्यो नि माझी टार गयो भन्दा अलिक सर्टकटै भएको छ क्या माझीटार पुग्ने टाइममा त यता आइपुगिन्छ जस्तो छ तर यता अलिक बाटो अप्ठ्यारो भयो भने स्लो हिँड्नु थाल्ने हो बाटो कच्ची भयो होइन साथीहरूले धुलो उडा नि त एक दिन घाम लागेको के थियो होइन धुलो उड्न थालिसक्यो होइन पानी पर्दाखेरि हिँड्दै हिँड्यो हो र टर्निङ घुम्दै बन्दै ल घाइते त भइएन नि भइसक्यो ढल्क्यो भन्नु होस् गरेर कुदाउनु पर्छ नि चिप्लो थियो चिप्लो हामी के चोकमा आइपुग्यौँ हेलो नमस्ते धनबहादुर चोकै होला नि अग्राखे धनबहादुर चोक यहाँ आइपुग्यो होइन के छ नयाँ नौलो क्यारम बोर्ड पनि रहेछ खेलौँ होइन अब जाउँ होइन ल लाग्यो ल दाइ यहाँ कटर लक्ष्मी टाकेको छ है खोइ छैन त नि तल झुन्डिरहेको नि त ए सकिने लागेको छ ल कटर है कटर पनि खानु लाग्यो केरा हौलमा केरा एकदम धेरै हुन्छ नि त होइन केरा पनि खालको प्रजातिको पाउँदैछ त अरूमा हो ढुसुरे अरे लाल केरा अरे अठ्या केरा अरे यो अर्को टिच्याएर गएको भए नलड्ने मलाई त्यसलाई जोगाउने भयो नि त जोगाउने गर्थेँ केही भएन बढ्दा दुई दिनको कामै गर्नु सक्दैन त्यस्तो रेन्ज है चन्गाडामै लगियो ल आइयो होइन तम्बुर नदीको किनारमा आइपुग्यो है खासै ठुलो पानी नआए जस्तो छ त होइन खोलाहरूमा त्यत्रो त्यो झारहरू माडिएको छैन नि त होइन यहाँतिर पानी परेन त क्या हो ल अब पुल तार्नु पर्ने होइन ओर्लिने होला नि त तार्नु त केही हुँदैन अब यहाँ पालो पालो गरेर तार्नु पर्ने पनि त हो ल अब यहाँ बाइक तारेको देखाउनु पर्ने भयो नि त होइन मेरो चाहिँ कसले तारिदिन्छ एउटा हामी दुईजना पहिले जाउँ म आउँछु नि तारौँ होला तपाईँ आउने है डबल त चाहिँदैन हिँड्दै जाने हो डर लाग्छ यो झोलुङ्गे पुल तम्बर नदी यहाँबाट बाइक तार्नु पर्ने मलाई चाहिँ यस्तोमा साह्रै डर लाग्छ अब मेरो बाइक नवीनजीले तारिदिनु हुन्छ त्यतिकै हिँड्न त कस्तो कस्तो हुन्छ अनि होइन ओहो पुल हल्लियो भने डेन्जर छ नि हो अब हामी यहाँ यो तम्बर नदीमा पुलमा यसरी यो झोलुङ्गे पुलमा बाइक तार्दैछौँ होइन बाइक तारेर अब जानुपर्ने मिलुङ झर्ना म चाहिँ सक्दिनँ साह्रै डर लाग्छ बसु जहिले तार्दै हुनुहुन्छ मेरो बाइक गई आउनुभयो ल अब गई तल पनि झारौँ ल यो अर्को बाइक अघि दिपक सरले तारिसक्नुभयो अब यता अर्को मोटु भाइ आउँदैछ आमा आइयो ल त अब अर्को आउँदैछ परदेखि अब यो चाहिँ के हुन्छ है ल अब पुष्पाले कुदाउने हो कि मोटुले कुदाउने हो कुदाउने त सोच गरे हो को छन् त्यहाँ दुईजना छन्
त्यत्तिकै रित्तै हिँड्न त यस्तो हल्लिन्छ अनि कसरी अब ए तेरि सकिँदैन हो डर लाग्दो हो फेरि मान्छे पनि आउँदैछ हो तर ल्यायो केटा ल्यायो पनि आयो ल तारियो अब हामी एकछिन यतातिर लाग्छौँ झर्ना जाने बाटो चाहिँ यता हो होइन तर अब हामी यहाँ गर्मी हो नि त हल्का यसो चिसो खाएर होइन अगाडि बढ्नुपर्ने अवस्था आयो हो लास्ट गर्मी छ है भाइ तराई जतिकै गर्मी छ नि आज यता को बितेछ मलानीहरू आज उठेर हो कि यो कोरिडोरको बाटो हो त होइन होला यो सुरुङ मार्ग होइन हाइवेको सुरुङ हो बन्दै गरेको काबेली कुन हो भन्ने कुरा चाहिँ अब सबै थाहा भयो नि अब बुझ्नुपर्छ अरे यता अघि आइसक्यो त नि साथीहरू कतादेखि आयो थियो नि जितेर अगाडि जान त सकिन्छ कि यतिकोलाई साथीभाइले त अनि तोक्छ त नि के हो सल्टी साथीहरूलाई त यहाँ जितिहालिन्छ नि तर हैट लास्टै धुलो खाएर आइयो कोरिडोर त होइन हजुर झर्ना हिँडेको काबेली हाइड्रोनेरी तम्बोर तरेर अलिक मासतिर यहाँ चाहिँ थोरै चिजहरू खाएर जाने भनेर हामी यहाँ स्ट्यान्ड लागेका छौँ र त्यसपछि हामी झर्नातिर लाग्नेछौँ सबैजना ठिकै हुनुहुन्छ नि होइन तर हामीले लास्टमा पारेर धुलो चाहिँ खुवाइयो नि त हेर न हामी चाहिँ अहिले यो तम्बोर कोरिडोरको बाटो हो यो परको अनि यता मिलुङ झर्ना जाने बाटो यहाँ आइसकेका छौँ होइन हाम्रो टिम यहाँ हेरेर त मिलुङ झर्ना गएर आउने मान्छेहरू कति हुनुहुन्छ होइन हाम्रो टिम पनि आइसकेको छ यो तम्बोर कोरिडोर उतादेखि आए पनि ठ्याक्कै यहाँ आउने यो जक्सन यहाँ चाहिँ घरहरू छ होटलहरू छ यो सुबाङमा पर्छ यो कुन खोला हो यो नेवा यो कुन पर हो सुबाङ खोला यो खोलाको नाम चाहिँ थाहा भएन कि ए सुबाङ खोला हो जोरपोखरीदेखि आएको र यो खोलादेखि अब यहाँदेखि है तपाईँहरू पनि आउनुहुन्छ भने टक्कै यहाँदेखि यता लाग्ने अब के हिँड्दै जाने हो सर ओके ल अब यहाँदेखि हिँड्दै जाने हो कति मिनट लाग्छ मोटु कति मिनट लाग्छ मलाई बोक्ला 2 मिनट आइसक्यो झर्ना ए ऊ माथि झर्दै रहेछ ल अब हामी गयौँ अब यहाँदेखि हामी मिलुङ झर्नातर्फ जाँदैछौँ झर्ना नजिकै छ कोरिडोर छोडेर कति लाग्छ र 2 मिनट हो ऊ माथि मिलुङ झर्ना यहाँ बाटो अझै राम्रो एउटा न हाम्रो टोली आएर
यहाँ नयाँ छ यस्तो छ गरिदेऊ नजरैले इशारा पोखिदेऊ के छ त नि बिचारा माता पर्या छ तिम्रै भात माता पर्या छ तिम्रै भात लाली कोठैमा गर्दिऊ कान्छी मुटु पैना सिक्का कोटैमा लाली कोठैमा गर्दिऊ कान्छी मुटु पैना सिक्का कोटैमा अब हामी मेलुङ झरनाबाट फर्किँदैछौँ होइन यो एकदम रमाइलो सिन यो सुन्दर झरना यहाँको आनन्द नै बेग्लै छ तपाईँ पनि आउनु होला होइन अब हामी पनि यहाँबाट मुभ हुँदैछौँ आठैतर्फ फेरि भेटौँला माछा कति मार्नुभयो त मारिएन मार्नु भएन है अलिअलि पाउनु यहाँ कति मार्नुहुन्छ यो आइस बल्छी हो आइस बल्छी हान्नु भयो रोइन रहेछ काका रोइन रहेछ तपाईँ पनि हान्नुहुन्छ नि होइन हेलो नवीन सर नवीन सर बल्छी हान्ने होइन बल्छी हानेको सर मरेन माछा कति केजी मार्नुभयो मैले चाहिँ एउटा 2500को निकालौँ भनेको थियो त हान्दाखेरि निस्किन सफल भएन टायर मात्रै पर्यो मेलुङ होटल यहाँ चाहिँ खाने बस्नेको व्यवस्था पनि छ र हामी आठैबाट आयौँ यहाँसम्म घुम्यौँ र यहाँ खाजा खाएर अब फर्किन लाग्दैछौँ र तपाईँ पनि आउँदै हुनुहुन्छ भने यहाँ व्यवस्थित त्यो झर्राको छेउमा होटल पनि छ यो होटलमा खाजा नास्ताहरू मजाले पाइन्छ आउनु होला ओ के भयो केही समस्या त भएन नि होइन आइयो आइयो सकुशल आइयो ल झारो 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 कान्छो ल तपाईँ पनि मेलुङ झरना जान चाहनुहुन्छ तेह्रथुमको आठैबाट हो नि यो पिनासी घाटको यो झोलुङ्गे पुल तरेर कति पनि लाग्दैन 1 घन्टा पनि लाग्दैन त्यहाँ पुग्नको लागि वारिपारी तर्नको लागि छिट्टो छ तर झोलुङ्गे पुलमा बाइक चाहिँ कुदाउनु पर्यो है फाइनल्ली मेलुङ झरना पुगेर फर्किसकेका छौँ हाम्रो टिम यता पनि हुनुहुन्छ हामी यो झोलुङ्गे पुल तरेर यो के घाट अरे यो पिनासी घाटको यो पुल तरेर यहाँ आइसक्यौँ अब सङ्क्रान्ति एकछिनमा पुगिहाल्छौँ अब त 20 मिनटमा सङ्क्रान्ति पुगिहालिन्छ हाम्रो टिम